हौ यान्छी पटक पटक प्रधानमन्त्रीलाई पुष्पकमल दाहालजीलाई भेट्नुहुन्छ, त्यो कुरा सार्वजनिक नहुने। यो पुष्पकमल दाहाल, केपी ओली र यो नेकपा नेपाली जनताको पार्टी हो। रामबहादुर थापा बादल चाहिँ 17,000 मान्छे मार्दाको सहयात्री हो कि होइन? बाबुराम भट्टराई हो कि होइन? तिनीहरूलाई निगरानीमा राख्नु हो कि भएन? संविधान र कानुनको माखोल उडाइराखेको छ। अनि अब तपाईहरुलाई चिन्ता छ पुष्पकमल दाहाल, झलनाथ, माधव नेपाललाई निगरानीमा राख्नु भएको छ भने। भन्नुको तात्पर्य आम नेपाली जनताको जुन दुःख र पीडा छ त्यसको बारेमा उहाँहरुको के खोचाइ छ? दल फुटाउने काम गर्दाखेरि तपाईले त मान्छे अपहरण गरेको भए त जेलमा जानुहुन्थ्यो नि। त्यो रवि लामिछाने भन्ने एउटा पत्रकारलाई त आत्महत्या दुरुसानमा मुद्दा लगाउनु भयो त। बाबुराम भट्टराईले गएर मानव अपहरणमा जाहेरी दरखास्त दियो त, खोइ के कारबाही भयो? यो राज्य प्रणाली नै नेपाली जनताको प्रणाली होइन। तपाईको बपौती हो प्रधानमन्त्री, अर्को हुनै हुँदैन। अथवा नेकपाको ठेक्का हो यो मुलुक, उनीहरूले जे गरे पनि हुने, नेपाली जनताले सहनु पर्ने। यस कारणले गर्दाखेरि यो राष्ट्रपति भन्ने, राष्ट्रपतिले आफ्नो पदीय कर्तव्य दायित्व निर्वाह त गरेकै छैन। राष्ट्रपतिले पटक पटक संविधानको उल्लङ्घन गर्नुभएको छ। राष्ट्रपतिलाई पक्रेर थुन्नेको तपाईले गल्ती गर्नुभयो भने त बाटोमा आउँदै गर्दा मोटरसाइकल चलाउँदा अलिकति तलमाथि गर्नुभयो त ट्राफिकले पक्रिन्छ होला नि, उहाँहरूलाई पक्रिनेको हो। अराजकताको सीमा छ अनि भनेका छन् लोकतान्त्रिक गणतन्त्र ल्यायौं। संसदीय प्रजातन्त्रको लागि नेपाली जनताले गरेको बलिदान शहादत जे भनेको थियो, यो संघीयता, लोकतन्त्र, गणतन्त्र नेपाली जनतालाई अफाप भयो र यसले काम 2/3 बहुमतको सरकार तर मम गरेर एउटाले अर्कालाई सडकमा दुर्जन दुष्ट आइमेले एउटीले अर्कीलाई तँ चाहिँ चरित्रहीन होस् भन्ने, तँ झन् बडो चरित्रहीन होस् भन्ने, यो चरित्रको माखौल उडाएको हेर्नुस्। यिनीहरूलाई मन्त्री, प्रधानमन्त्री, पार्टीका नेता भन्न लाज लाग्दैन? सामन्त गोयलसँग बराबरी बसेर फोटो खिच्ने एउटा राष्ट्रिय अनुसन्धान विभागको प्रमुखसँग यो देशको प्रधानमन्त्रीको सम्मान खोइ? प्रधानमन्त्री केपी ओली छ कि अर्को विष्णु कृष्ण को छ मैले भने हैन। प्रधानमन्त्रीको सम्मान खोइ तपाईको देशको प्रधानमन्त्रीको सम्मान। उहाँहरु 17,000 मान्छे मारेर यहाँ आउनुहुन्थेन र हिजो उहाँलाई जंगल पसाएको कसले रहेछ भन्ने कुरा त भारतका एसडी मुनिले लेखेको अथवा भारतको जेएनयूमा तपाईहरुले गरेको भाषणबाटै थाहा भइसकेको छ तपाईको क्षमता कति रहेछ, त्यो देखिहाल्यो। प्रचण्डले त्यतिखेर हाम्रो रुकुम रोल्पाका भाइहरुलाई जनयुद्धमा पठाउँदा भारत विरुद्ध सुरुङ युद्ध गर्ने भन्नुहुन्थ्यो। दिल्लीमा गएर 12 बुँदे समझदारी गर्दा बिल्ली जस्तो भएर प्रणब मुखर्जीहरुको खुट्टा ढोगेर आउनुभयो र तपाईको विरुद्धमा 60,000 उजुरी सत्य निरूपण तथा मेलमिलाप आयोगमा छन् र जनयुद्धकै दरमियानमा, जनसंघर्षकै दरमियानमा मानवाधिकारको उल्लङ्घन गर्यो भनेर तत्कालीन नेपाली सेनाका कर्णेल कुमार लामा बेलायतमा अहिले पनि मुद्दा खेपिराखेका छन्। तपाईलाई आतंककारी होइन भनेर संसारले भनेको छैन। तपाईलाई अमेरिकाले आतंककारीको सूचीबाट अहिले नाम हटाएको मात्रै हो। तपाई आतंककारी होइन भनेको छैन। तपाई ती एउटा स्कुलमा पढाउने टिचरलाई रुखमा झुन्ड्याएर तपाईले जे आम नरहत्या गर्नुभएको छ, तपाईलाई जेनोसाइडमा ट्रायल हुन्छ। तपाईले भन्नुभएको छ नि म हेग जान पाएँ भने हिरो हुन्छु भनेर। हेग भनेको त अपराधीलाई लगेर पुर्याउने इन्टरनेशनल क्रिमिनल कोर्ट अफ जस्टिस होइन हो। त्यसै गरेर जसरी प्रचण्डजी यो अवस्थाबाट निस्किन सक्नुहुन्न भनेदेखि अहिले पाकिस्तानमा नवाज शरीफलाई भ्रष्टाचारको मुद्दा लागेर इमरान खानको सरकारले जेलमा हालेको छैन। केपी ओली शर्मा लगायतका सम्पूर्ण मान्छेहरू तपाईहरु पनि जेलमा जानुपर्छ यो भ्रष्टाचारको। सामन्त कुमार गोयल आएर राति उसलाई भेट्ने र त्यो कुरा सार्वजनिक नहुने कि चीनको रहेछ कि भारतको रहेछ? किन नेपाली जनतालाई भन्दैन? किन गोप्य राख्छ आफ्नो कुरा? एक भने फेरि पनि म तपाईलाई भन्छु, मेरो पार्टीभित्र संकट बढ्यो भने तपाईले प्रश्न गर्नु भए जस्तो एउटा विदेशी राजदूत किन सक्रिय हुने? अमेरिकाको राजदूत युवराज खतिवडालाई बनाउँदा अमेरिकाका रक्षा मन्त्री, परराष्ट्र मन्त्री माइक पोम्पियोले युवराज खतिवडालाई बनाउनु भनेर फोन आयो। तपाईको देशको सरकार हो यो, तपाईका देशका नेता हुन् भनेदेखि
नेपाली जनतालाई खोइ चासो नेपाली तपाईँलाई सोध्न आयो कोही कूटनीतिक आचार संहिता उहाँहरूले बनाउनु भएको कूटनीतिक आचार संहिता 2068 को दफा 4 मैले धेरैचोटि भनेको छु। तपाईँले त्यसरी विदेशी नियोग कूटनीतिक नियोग अथवा जुनसुकै जिम्मेवारीको मान्छे होस् त्योसँग कुरा गर्दा परराष्ट्रको प्रतिनिधि उपस्थित गराउनु पर्छ। के विषयमा कुरा भयो तपाईँले नोट गर्नुपर्छ र नेपाली जनतालाई राष्ट्र राष्ट्रियता राष्ट्रिय एकता अखण्डता स्वाभिमानको बारेमा सुसूचित गर्नुपर्छ। यो सामन्त गोयलसँग के कुरा भयो तपाईँलाई थाहा छ? मलाई थाहा छ, नेपाली जनतालाई थाहा छ। यो त बाहिर ल्याएकै छैन। अनि किनभने यो देश यिनीहरूको बपौती हो, जे मन लाग्यो त्यही गर्ने। यसकारण नेपाली जनताको जागरुकता चाहियो। गणतन्त्र भन्नुहुन्छ, पृथ्वीनारायण शाहको तस्बिर अगाडि नेपालको प्रधान सेनापति र भारतको सेनाध्यक्ष कुरा गर्छ, त्यसमा निगरानी राख्नु भयो कि भएन? वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सरलाई कार्यक्रममा स्वागत छ। हजुर धन्यवाद, नमस्कार। हालै सचिवालयमा प्रचण्डले सारेको प्रस्तावलाई प्रधानमन्त्रीले वाइयात बकम फुस्से औचित्यहीन कुराहरू र सो प्रस्ताव आफूले अस्वीकार गर्दै फिर्ता गर्ने भन्नुभयो। यसलाई सरले विश्लेषण गर्दा कसरी गर्नुहुन्छ? धन्यवाद। पहिलो कुरा त यो अहिले 2/3 नेकपाको सरकारै वाहियात भयो। यसले किन वाहियात भयो भने यसले नेपाली जनताको सुख सुविधा, यो कोरोना महामारीको यत्रो सङ्कट, BRI र MCC को बारेमा देशमा यत्रो झगडा, यी सम्पूर्ण कुरामा गुठी विधेयक लगायतका विदेशीलाई नागरिकता दिएर सरिता गिरीलाई जस्ता चरित्रलाई पार्लियामेन्टमा भर्ने चरित्र, गगन थापा र शेरबहादुर देउवा जस्ता मान्छे विदेशी ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्ने व्यवस्था, यो सम्पूर्ण कुरा के यो वाहियात नभएर के होइन भने अहिले सत्ताधारी दलभित्रको, सत्ताधारी दल भन्नाले सत्ताधारी दलको पार्टीभित्रको यो रडाकोले नेपाली जनतालाई के राहत दियो? तपाईँ नेपाली जनताको लागि झगडा गर्नुभयो, नेपाली जनताको सुख सुविधाको लागि झगडा गर्नुभयो, नेपाली जनता भोकले खान नपाएर मर्न लागेका छन्, एउटा परोपकारी संस्थाले भात खुवाउन दिँदाखेरि तपाईँको इज्जत जाने भयो, जनतालाई खाना के दिनुभयो? लकडाउन गरेर जनतालाई घरभित्र थुनेर राख्नुहुन्छ, सवारीको कर तिर्न जानु पर्यो भने म्याद नाग्यो भनेर जरिमाना लिनुहुन्छ, ललिता निवास बेचेर खाने भ्रष्टहरूलाई मन्त्री परिषदमा राख्नुहुन्छ, अनि त्यो पार्टीको स्थायी कमिटीको बैठक बोलाउँदाखेरि अनि त्यहाँबाट यो वाहियात, यो गतिविधि हो। सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो प्रचण्डले केपी ओलीजीलाई वाहियात देख्नु भएछ, केपी ओलीजीले प्रचण्डजीलाई वाहियात देख्नु भएछ। हामी जनताले त यो पार्टी नै वाहियात भन्ने देख्नु पर्यो नि। होइन भने तपाईँले 2/3 नेपाली जनताको मत पाएर देश र जनताको उन्नति र प्रगति हुने काम चाहिँ एउटा के गर्नुभयो मलाई भन्नुहोस् त? यसै कारणले गर्दा आम सञ्चारसँग कुरा गर्दाखेरि पनि मैले निवेदन गर्ने गरेको छु। आम सञ्चारले चाहिँ के देख्यो? अहिले आम सञ्चारको मान्छेहरू, हालाकि दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल, उनीहरूले सञ्चारको फ्रन्ट लाइनमा बसेर काम गर्ने मान्छेहरूलाई कोरोना महामारीको बिमा गर्ने, उनीहरूलाई त्यो सुरक्षा सावधानीको लागि सरकारले सहयोग गर्ने गर्दा गर्दा अब त सरकारको भजन गाउने भन्दा बाहेक अरू त पत्रकारहरूलाई पनि त्यो प्रेस ब्रिफमा मिटिङमा जान दिन छोड्नुभयो। भनेपछि सचिवालयको बैठकमा तँ प्रधानमन्त्री र म प्रधानमन्त्री, तँ जाली यो झेली, म जाली तँ महाजाली, तँ फटा म महाफटा। प्रचण्डजीले आफ्नो रिपोर्टमा लेख्नुभयो पार्टीको निर्देशन अनुसार सरकार चल्नुपर्छ। पार्टीको निर्देशन अनुसार चल्ने सरकार संसदीय व्यवस्थामा हुँदैन। सी जिनपिङको देशमा होला, सर्वहाराको अधिनायक बाद भएको देशमा होला, यो उत्तर कोरियाको किम जोङ उनको देशमा होला। संसदीय प्रजातन्त्र भएको देशमा संसदीय दलको निर्णय अनुसार, संसदको निर्णय अनुसार सरकार चल्छ। यसै कारणले गर्दाखेरि यी दुईटा सर्वहाराका अधिनायकवादमा विश्वास गर्नेले संसदीय प्रजातन्त्र चलाउँदा जनताले यो बुरी हाल भोग्नु पर्यो। अब यति बेला केपी शर्मा ओलीले प्रचण्ड सहित
नेकपाका 5 वरिष्ठ नेताहरूलाई चाहिँ निगरानीमा राख्ने भनेर निगरानी राखिराख्नु भएको छ। अब यो निगरानी राख्न जरुरी हो यति बेला? एकछिनलाई मान्नुहोस् न, सरकारले सबैलाई निगरानीमा राख्नुपर्छ, उनीहरूको सुख सुविधा स्वास्थ्य। तर केपी शर्मा ओलीजीले अहिले खान नपाएका मान्छेहरूले खान पाए कि पाएनन् भनेर निगरानीमा राख्नु कि राख्नु भएन? अहिले कोरोना महामारीले देश आक्रान्त छ, त्यसको लागि निगरानीमा राख्नुभयो कि भएन? लिपुलेक लिम्पियाधुरा र कालापानीको नक्सा निकालेको 3 महिना भएको छैन, पाठ्य पुस्तकबाट त्यो नक्सा हटाऊ भन्नुभयो, त्यसमा निगरानी राख्नुभयो कि भएन? यहाँ नेपाली जनतालाई कोरोना महामारीको नाउँमा मन्दिरमा पस्न दिनुहुन्न। अस्ति भारतको सेनाध्यक्ष आउँदाखेरि त मुकुन्द नरवडे आउँदा त पशुपतिनाथको ढोका खोल्नुभयो, अनि त्यसमा तपाईँले निगरानी राख्नुभयो कि भएन? अनि मुकुन्द नरवडे आएर पहिले पशुपतिको दर्शन गर्नुभयो। तपाईँ आफू धर्मनिरपेक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ, धर्म सापेक्ष र धर्मनिरपेक्षमा निगरानी राख्नुभयो कि भएन? गणतन्त्र भन्नुहुन्छ, पृथ्वीनारायण शाहको तस्बिर अगाडि नेपालको प्रधान सेनापति र भारतको सेनाध्यक्ष कुरा गर्छ, त्यसमा निगरानी राख्नुभयो कि भएन? यसकारण यो सबै कुरा गर्दा गणतन्त्र संघीयता र धर्मनिरपेक्ष कोही एक र अर्को कुरा के हो भने निगरानी राख्ने कुरा गर्ने हो भने प्रचण्डजीले 17,000 मान्छे मारेर जनयुद्ध गरे भन्नुहुन्थ्यो, 5,000 मैले मारेकै हुँ भन्नुभएको छ। उहाँले त अग्निप्रसाद सापकोटाजीलाई पनि निगरानीमा राख्नु पर्यो। काभ्रेको अर्जुन लामालाई हत्या गरेपछि उनको श्रीमतीले भनेकी छिन् मेरो लोग्नेले लगाएको घडी चाहिँ अग्निप्रसाद सापकोटाले लगाएको छ भनेर। त्यसै गरेर रामबहादुर थापा बादल चाहिँ 17,000 मान्छे मार्दाको सहयात्री हो कि होइन? बाबुराम भट्टराई हो कि होइन? तिनीहरूलाई निगरानीमा राख्नुभयो कि भएन? र त्यत्तिकै कारणले गर्दा ओम्नी ट्राभल्स, ओम्नी प्रकरण लगायतका, G2G प्रकरण लगायतका, गोकुल बाँसकोटा लगायतका भ्रष्टाचारका कुरामा केपी शर्मा ओलीजीलाई कसले निगरानीमा राख्ने? राज्यले। यसै कारणले गर्दाखेरि रोम वाज बर्निङ, नीरो वाज प्लेइङ हिज फ्लुट। जब रोम साम्राज्य डढिराखेको थियो, रोमको शासक बाँसुरी बजाइराखेको थियो, जनता खान नपाएर सडकमा मरिराखेका छन्, त प्रधानमन्त्री र म प्रधानमन्त्री भनेर, त सी जिनपिङ विचारधारा भनेर तिमी सामन्त गोयलसँग खुट्टा ढोगेर राति 2 बजी 12 बजीसम्म कुरा गर्ने मान्छे तिमीले एकले अर्कालाई निगरानी राख्यौ, जनतालाई के भयो? र निगरानी नै राख्ने हो भने सत्य निरूपण तथा मेलमिलाप आयोगमा 60,000 उजुरी छन् माओवादीले ज्यान मारेको भनेर। त्यतिखेर ज्ञानेन्द्र सरकारका पालीमा भएका मन्त्रीहरू विरुद्धका उजुरी छन्। त्यतिखेर 28 सालमा धर्मप्रसाद ढकालको हत्या गरेर जो नरहत्याद्वारा राजनीति सुरु गर्ने केपी शर्मा ओलीजी लगायतका मान्छेहरूको विरुद्धमा उजुरी छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग अहिले लाचार छाया भएर बसेको छ। सर्वोच्च अदालत पार्टीका कार्यकर्ता भर्ना गर्ने ठाउँ भएको छ, अनि तपाईँ निगरानी प्रचण्ड लगाए के हो? सत्तारूढ दलमा बढेको विवादप्रति राष्ट्रपतिको चासो के स्वाभाविक हो? यो राष्ट्रपति हो भनेको हामीले राजतन्त्र सकेर गणतन्त्र ल्यायौँ भन्ने जो छन्। समय रह्यो भने गणतन्त्र आयो कि आएन कुरा गरौँला, यो संविधानलाई नै राखेर म कानुनको विद्यार्थी। राजतन्त्र सकेर गणतन्त्र ल्याउनु हो, राज संस्था सकेर राष्ट्रपतीय प्रणाली ल्याउनु हो। राष्ट्रपति भनेको पद होइन, राष्ट्रपति भनेको प्रणाली हो। यो संविधानको धारा 61(3) ले यो संविधानको पालनाद्वारा राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ भनेर लेखेको छ। अहिले सत्ताधारी दलभित्र जुन द्वन्द्व भइराखेको छ, अहिले होइन निरन्तर भइराखेको छ, त्यसमा हरेक पटक राष्ट्रपति किन विवादमा आउनुहुन्छ? भोलि काङ्ग्रेसको झगडा भयो भने विद्यादेवीले त्यही गर्नुहुन्छ, राप्रपाको झगडा भयो भने गर्नुहुन्छ, मधेसवादीको झगडा भयो भने गर्नुहुन्छ। तपाईँ राष्ट्रपति हो कि पार्टीको एउटा केपी शर्मा ओलीको खेमाको मान्छे हो? अस्ति तपाईँले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउँदा दल फुटाउने काम गर्दाखेरि तपाईँले त मान्छे अपहरण गरेको भए त जेलमा जानुहुन्थ्यो नि। त्यो रवि लामिछाने भन्ने एउटा पत्रकारलाई त आत्महत्या दुरुसानमा मुद्दा लगाउनु भयो त। बाबुराम भट्टराईले गएर मानव अपहरणमा जाहेरी दरखास्त दियो त, खोइ के कार्यवाही भयो? यसकारणले यी विद्यादेवी भण्डारीजी राष्ट्रपति हो भन्ने कुरामा नेपाली जनतालाई, संसारलाई सैद्धान्तिक आधारले पत्यार गर्ने ठाउँै छैन। होइन भनेदेखि भोलि अर्को कुनै राजनीतिक दलको झगडा हो। तपाईँ
दलगत राजनीतिभन्दा माथि उठेर राष्ट्रिय एकताको प्रतीकको रूपमा, अखण्डताको रूपमा काम गर्नुपर्ने होइन? यसै कारणले गर्दाखेरि यस्तो यो मैले त धेरैचोटि भनेको छु, यो राज्य प्रणाली नै नेपाली जनताको प्रणाली होइन भनेदेखि एउटा सत्ताधारी दलभित्र आज तपाईँ प्रधानमन्त्री हुनु होला, भोलि म होला, पर्सि अर्को होला, अनि संसदीय प्रजातन्त्रको संविधान ल्यायौँ भन्ने अनि सर्वहाराको अधिनायकवादले देश चलाउँछु भन्ने, यो राज्य व्यवस्था यो बकुल्लालाई कागको घाँडो जस्तो भएको छ। नेपाली जनताको सुख समृद्धि समुन्नतिको बारेमा तपाईँहरूले कहिल्यै प्रश्न गर्न पाउनुभयो नेपाली जनतालाई अथवा आम संसारको मान्छेहरूलाई? हामी जस्तो मान्छेले जनताले यति सुख त पाए नि, तपाईँहरूको त पूर्वाग्रह रहेछ भन्न त पाउनुहोस् न कहिलेकाहीँ। तपाईँ सधैँभरि हाम्रो आलोचना गरिरहन्छन् अनि पत्रकारहरूले चाहिँ बढी कुरा गर्यो भनेर यो चाहिँ सञ्चार विधेयक ल्याएर 50 लाख जरिमाना गर्ने, 3 वर्ष कैद गर्ने भन्छन्। गर्दा गर्दै अब भोलिदेखि यो बोल्न पनि नपाइने भन्छ। कम्युनिस्टहरूको देशमा त त्यही हो। तर त्यो हैसियत खोइ, यो केपी ओली प्रतिको आग्रह रिस होइन, देशको प्रतिष्ठालाई कहाँ पुर्याउनु हो, कहाँ डुबाउनु हो। अनि अहिले पार्टीमा उसले मिटिङ बोलाएको म जान्न, त्यसले मिटिङ बोलाएको म जान्न। त तपाईँ पार्टीको 2टा अध्यक्ष भएपछि पार्टी नै 2टा, माओवादीको अध्यक्ष प्रचण्ड, एमालेको अध्यक्ष केपी ओलीजी, माओवादीको मन्त्री विनाद मगर रामबहादुर थापा, केपी ओलीजीको मन्त्री ईश्वर घिमिरे। भनेदेखि यो पार्टी एक भएको पनि होइन, विचारको एक पनि होइन, विधानको एक पनि होइन, व्यवस्थाको एक पनि होइन। अब ठ्याक्कै यतिखेर नेकपाभित्रको आन्तरिक किचलोले विभिन्न किसिमको समस्याहरू उत्पन्न गरेको छ। केपी शर्मा ओली भन्नुहुन्छ म कुनै हालतमा पनि मेरो प्रधानमन्त्री पद चाहिँ म छाड्दिनँ, र अर्को पक्षका कमरेड प्रचण्डले भन्नुहुन्छ म जसरी हुन्छ तपाईँ राजीनामा दिनुपर्छ भनेर एक किसिमको साँडे जुदाई जस्तो जुन किसिमको प्रवृत्ति अहिले देखिरहेको छ। अब यता कता केपी शर्माले आफ्नो राजीनामा नदिँदा केस अब प्रचण्डले हत्या हिंसाको फेरि उस्तै शैली अपनाएर अगाडि बढ्लान् अथवा विकल्प के रोज्लान् सर? निश्चित रूपमा उहाँहरूले हत्या हिंसाको बाटोद्वारा राज्य सत्ता उल्टाउन सकिन्छ भन्ने हो भने यो व्यवस्था अथवा यो जुन विस्तृत शान्ति सम्झौता 2062 साल मलाई लाग्छ मङ्सिर 8 गते जे भएको छ, कोही अछुतो हुने अवस्था छैन। किनभने यो राज्य प्रणाली नै होइन भने तपाईँहरूको यस्तो अनेक अर्बौं करोडौँको सम्पत्ति कहाँबाट आयो? अनि तपाईँहरू राष्ट्रको सम्पत्ति प्रधानमन्त्री निवास बेचेर खाने, तपाईँहरू गोकर्ण रिसोर्ट बेचेर खाने, अनि भोकाले भात खायो भने लाज हुन्छ भन्ने कोही पनि मान्छे पानीमाथिको ओबानो नभए हुन्छ, सबै तलवारको धारमा उभिएको अवस्था हो। भनेपछि रका प्रमुख सामन्त कुमार गोयलले सल्काएको विवादको आगो निभाउन चिनी राजदूत हौ याङछीको सक्रियता पुनः बढेको हो यति बेला? अब फेरि पनि दुःखका साथ भन्नुपर्छ, तपाईँले यो 2टा कुरालाई कम्पेयर गर्दाखेरि तपाईँलाई भन्न आयो कोही अब अहिले विदेशी राजदूतको हस्तक्षेप भने के त? राष्ट्र विखण्डन हुने कुरा हो कि राष्ट्र विप्लव हुने कुरा हो कि? नक्सा किन निकाल्नु भयो र पाठ्य पुस्तकमा विद्यार्थीलाई पढ्न दिनु भएन? नेपाली जनताले सोधे, कहाँ छन् जनता? अनि नेपाली जनताले भोट दिएर तपाईँलाई प्रधानमन्त्री बनाए, अनि तपाईँको प्रधानमन्त्री चाहिँ कि सामन्त गोयल कि चाहिँ हाङ वक्सी आएर थामिदिनु पर्ने? नेपाल र नेपाली जनताको लागि त उहाँहरू को हुनुहुँदो रहेछ? कुनै महत्त्वको चिज हुनुहुँदो रहेछ नि। यसै कारणले गर्दा मैले अघि पनि भने यो राज्य व्यवस्था नै नेपाली जनताको व्यवस्था भएन। हत्यारा, अपराधी, ज्यानमारा जति सारा राज्य सत्ताको चरमचुलीमा, अनि भोका जनता सडकमा, तिनीहरूलाई सलाम गर्ने यो देशको सेना र प्रहरी, अनि तिमी हामी प्रणाम गरेर मेरो देश मेरो व्यवस्था हामीले चुनेको मन्त्री प्रधानमन्त्री। नेपाली जनताका लागि यो भन्दा ठुलो अभिशाप के हुन्छ?
अब ठ्याक्कै यति बेला चिनिया राजदूत हो याङछीको सक्रियतालाई कतिपयले देशको आन्तरिक मामिलामाथिको हस्तक्षेप पनि भनेका छन्। अब यसलाई हामीले कसरी लिन सकिन्छ सर? होइन त देशको आन्तरिक मामिलामाथिको हस्तक्षेप हो भनेर कतिपयले भनेका छन् भन्ने कुरा होइन, प्रश्नसँग हो। मेरो देशको प्रधानमन्त्री, मेरो देशको कुनै पार्टी, त्यसमा भएको झगडा र टन्टामा विदेशी शक्तिहरूको चलखेल हुनु त चीनको मात्रै होइन, भारतको पनि हस्तक्षेप हो। तर नेपाली जनता सडकमा आएर यो कुरा असह्य छ किन भन्दैन, किन बोल्दैन? र तपाईँ जबसम्म आफूलाई मनलाग्दी गरिराख्नुहुन्छ र त्यसको लागि म प्रतिकार गर्दिनँ भने तपाईँ मनपरी गरिरहनुहुन्छ। होइन भने राजदूतलाई आफ्नो ठेगानमा बस्नु पर्यो। के चिनिया मात्रै राजदूत छन् यहाँ? अहिले फेरि चीनका राजदूतको सक्रियताको कुरा गर्नुहुन्छ तपाईँ। भारतीय राजदूत चुप लाएर बस्या होला। एमसीसी को प्रश्न छ, अमेरिकी राजदूत चुप लाग्यो होला। इसाई धर्मको प्रचार होली वाइन खाएर बस्ने खड्गवली अनि यहाँको युरोपियन युनियन क्रिस्चियनहरू चुप लाग्यो होला। यस कारणले गर्दाखेरि कोही पनि, चाहे तपाईँ चिनिया भारतीय जेसुकै भन्नुहोस्, यी सम्पूर्ण कुरा, यी सम्पूर्ण विदेशी शक्तिहरूका अगाडि शिर झुकाउने काम भइरहेको छ। अब यसरी जुन किसिमले विदेशी राजदूतको आगमन भइराखेको छ यति बेला, हिजो मात्र अब चीनको राजदूत पनि आउनुभयो र प्रधानमन्त्रीसँग 2 घण्टा लामो भेटघाट वार्ता पनि भयो। अब यसले चाहिँ आन्तरिक जुन एउटा नेकपाभित्रको आन्तरिक द्वन्द्व छ, यसलाई निम्ट्याउन आएको जस्तो सम्भावना देखिन्छ कि अथवा कस्ता कस्ता कुराहरू भएका हुन सक्छन्? तपाईले कसरी निमिट्यान्न पार्न सक्नुहुन्छ? मैले सुरुमा निवेदन गरेँ, जस्तो केही समय अगाडि नेकपाकै विवादका क्रममा याङछीको आगमन भएको थियो र त्यति बेला केही रूपमा कता कता पार्टीभित्र एकजुट भएको जस्तो देखिन्थ्यो। त्यही कारणले के भन्नु? किनभने म चाहिँ यो कुरामा विश्वास गर्दिनँ र त्यतिखेरदेखि अहिलेसम्म राजनीति हो, घण्टा घण्टामा चाहिँ परिस्थिति बदलिरहन्छ। 71 करोड पाएपछि झलनाथ खनालजी ठिक हुनु भएको थियो। वामदेव गौतमलाई अप्पर हाउसमा लगेपछि आफ्नो कुरा ठिक भएको थियो। अनि मन्त्री परिषद तलमाथि गर्दा राजदूत राख्दा तेरो मेरो मिलाउला भनेको थियो, केपीजीले एक्लै गर्नुभयो, फेरि झगडा भएको। सत्ता र पैसाको खेलमा याङछीको प्रश्नै होइन। र फेरि अर्को कुरा म तपाईँलाई के निवेदन गरौँ भने, अहिले पछिल्लो पटक अमेरिकामा भएको निर्वाचनको नतिजाले संसारमा प्रजातन्त्रको लहर जे देखियो र अब तपाईँ BRI पास गर्नु भएको छ, चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ्स, अनि तपाईँ MCC पास गर्ने र नगर्ने पार्टीभित्र र देशभित्र झगडा छ भने अब त्यत्रो प्रचण्ड बहुमत लिएर आएको अमेरिकाको सरकार, संसारको लागि आँखामा हेर्ने, सबैले याद गर्ने विषय। र भर्खरै भारतमा पनि बिहारमा भएको चुनावमा नीतीश कुमारको पुनरागमन र नरेन्द्र मोदी नै बलियो भएको अवस्थामा अब तपाईले नेपालमा कम्युनिस्टको शासन कतिन्जेल चलाउनुहुन्छ? हौ याङछीले थाम्ने? हौ याङछीले थाम्ने भने उतै जानुहोस्, नेपालमा किन बस्नु पर्यो? होइन भनेदेखि हाम्रो देशको झगडामा तपाईका देशका राजदूतहरूको जुन प्रकारको संलग्नता छ, तपाईँ अहिले यो झगडा भएपछि चिनिया राजदूतको सक्रियता भन्नुहुन्छ, म भन्छु त्यसो होइन। अस्ति मुकुन्द नरवडे आएर पृथ्वीनारायण शाहको तस्बिरको तल बसेर कुरा गर्ने, पशुपतिनाथमा दर्शन गर्ने र नेपाली टोपी लाउने भएपछि त्यहाँ गणतन्त्र, संघीयता र धर्मनिरपेक्ष कहाँ देखियो? प्रश्न त्यही देखियो भन्नुहुन्छ तपाईँ? हो, त्यसै कारणले गर्दाखेरि अब त्यो कुरालाई म्यानेज गर्नको लागि हौ वाङछी कुरा गरे होला। जतिसुकै म्यानेज गरे पनि नि, तपाईँले जतिसुकै धेरै खाना खुवाए पनि सियाल त हात्ती हुँदैन नि। यो पार्टी त त्यही हो, प्रचण्ड त्यही हो, केपी ओली त्यही हो, वाङछी आए पनि त्यही हो, कम्युनिस्ट आए पनि त्यही कम्युनिस्टै हो। यस कारणले गर्दाखेरि यिनीहरू आएर अब यो सरकार अरिने भयो भन्ने कुरा गर्ने हो भने मलाई क्षमा राख्नु होला, मेरो आम पत्रकारहरूसँग पनि मेरो गुनासो छ। उनीहरू आएर राज्य थाम्दिने कुरामा तपाईँ पत्यार गर्ने हो भने तपाईँ किन नेपाली नागरिक भएको, किन भोट हाले? होइन भने नेपाली जनताको सम्प्रभु सत्तामाथिको अपमान होइन यो। तपाईँलाई म भोट दिएर तपाईँलाई प्रधानमन्त्री बनाउने अनि तपाईँ चाहिँ चाइनिज र इन्डियाले तपाईँलाई थाम्दिने भनेर तपाईँ थामिने हो भने मेरो अपमान भएन, नेपाली जनताको अपमान भएन?
यो संविधानको अपमान भएन? संप्रभु सत्ताको अपमान भएन? यस्तो खालको राज्य प्रणाली खोजेको थियो नेपाली जनताले। यसै कारणले मैले भन्छु यो सर्वहाराले चलाएको प्रजातन्त्र अथवा गधाले हाकेको घोडा यस्तै हुन्छ। अब यति बेला प्रचण्ड नेपाल खेमाले चाहिँ ओलीलाई चौतर्फी घेरिसकेको अवस्थामा अब विवादको यो डडेलोले कुन रूप लिने हो अथवा राजनीतिको रूप वा मोडेल फेरिने सम्भावना हो? निश्चित रूपमा यही अवस्थामा कि यो राज्य व्यवस्था चल्दैन कि नेपाल देश रहँदैन। त्यसैले म त संवैधानिक राज संस्थावादी मान्छे हुँ, म संघीयताको पनि विरोधी मान्छे हुँ। त्यसै कारणले गर्दाखेरि कुन नेपाली जनताले यो देशमा होला मधेसमा केही आन्दोलन उठेको हो संघीयताको बारेमा, तर संघीयताको सिद्धान्त संसारमा जे छ लिभिङ टुगेदर र कमिङ टुगेदर, यसको बारेमा कुरा गर्दा फेरि धेरै लामो समय हुन्छ। कुन नेपाली जनताले चाहिँ देशको नागरिकता विदेशीलाई दिनुपर्छ भनेर आन्दोलन भएको थियो? कुन जनताले धर्मनिरपेक्ष चाहिन्छ भनेर भनेको थियो? कुन जनताले होला प्रचण्डजी माओवादीहरूले केही सीमित मान्छेले भनेका थिए होला, नेपाली कांग्रेस लगायतका मान्छेहरू अस्तिसम्म पनि सुशील कोइराला लगायतका मान्छेहरू पनि बेबी किङको पक्षमा थिएनन्। कसले गणतन्त्र चाहिन्छ भनेको थियो? अनि यिनै विधवा देवी के अरे विद्यादेवी लगायतका मान्छेहरूलाई राष्ट्रपति बनाउनुपर्छ भनेर कसले भनेको थियो? अनि यो कसको व्यवस्था हो र यो किन टिक्नु पर्यो? यसै कारणले गर्दा अब राजनीतिले निश्चित रूपमा नेपाल र नेपाली जनताको एकता सद्भाव समुन्नतिका लागि राष्ट्रिय एकताको प्रतीकको रूपमा सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र, हिन्दू अखण्ड राष्ट्र नेपाल, संवैधानिक राज संस्था, नेपाली जनता बीचको एकता सद्भाव त्यो अत्यन्त आवश्यक। यो संविधान नआउन्जेल पनि त नेपाली जनताको अधिकार थियो। अहिले हेर्नुहोस् संविधानमा मधेसीको अधिकार, पहाडेको अधिकार, जातिको अधिकार, स्वास्नी मान्छेको अधिकार, अन्यको अधिकार, नेपाली जनतालाई टुक्रा टुक्रामा विभाजन, नेपाली जनताको अधिकार भनेर लेखाएको थियो। यसै कारणले गर्दा यो संविधानले नेपालको राष्ट्रिय एकता, अखण्डता, संप्रभु सत्तालाई विशृङ्खलित तुल्यायो। र यो संविधानको प्रस्तावना तपाईहरुले पढ्नुभयो भने मैले भन्ने गरेको छु, संविधान सभाबाट हामीले यो संविधान बनाएर लागू गरेका छौं भनेर लेखेको छैन। संविधान सभाबाट संविधान जारी गरेका छौं भनेर कसले लेख्यो? यो संविधान क्रिस्चियनले लेख्यो, मुसलमानले लेख्यो, अमेरिकनले लेख्यो, चाइनिजले लेख्यो, कसले? अब नेकपाको झगडामा भारत र चीनको चासो देखिनु भनेको नेकपामा लगाम नेकपा भित्रै छन् भन्ने चाहिँ हो। निश्चित रूपमा नेकपा, यो नेकपा भने के? नेकपा नेपाल कम्युनिस्ट पार्टी भनेको कुन कम्युनिस्ट हो? मार्क्सवादी, लेनिनवादी, स्टालिनवादी, क्रुश्चेभवादी जे छन् संसारमा के कम्युनिस्ट हो? कुन सिद्धान्तमा आधारित छ? यसले मार्क्सवाद, लेनिनवाद जे भन्नुहोस्, के मान्छ? यो कम्युनिस्ट पार्टी। अनि यसमा चाहे युरोपियन युनियन भन्नुहोस्, पश्चिमा भन्नुहोस्, भारत भन्नुहोस्, चीन भन्नुहोस्, यिनीहरूको प्रवेश आउनु र जाउनुको लागि त्यो बाटो ढोका खुला कसले गर्यो? त्यही पार्टीले गर्यो। अनि त्यही पार्टीले ढोका खुला गरेर उनीहरू आए भने नेपाली जनताको सरकार कसरी भयो भने नेपाली जनताको पार्टी कसरी भयो मात्रै भन्दैछु म। उनीहरूले जेसुकै गरून् न, होइन भनेदेखि यसले हाम्रो राष्ट्रिय एकता, अखण्डता, अक्षुण्णता कायम राख्न सक्ने एउटा पनि आधार देखिएन। कार्यक्रमको अन्तिममा छौँ। अबको समयमा जुन देशमा विभिन्न किसिमका र्याली प्रदर्शनहरू भइरहेछन्, राजा हो देश बचाऊ, राजाले नै देश अबको दिनमा हाँक्ने हो, यो पार्टीहरूबाट कुनै निकास निक्लिने भएन, देश एउटा नराम्रो बाटोतिर मोडिँदैछ भन्ने किसिमको जनताहरूको कुराहरू छ। राजा चाहिँ अब आउने सम्भावनालाई यहाँले कसरी देख्नुहुन्छ? मैले भनिहालेँ, म त राज संस्थावादी मान्छे हुँ। राज संस्था हटाउनु पर्छ भनेर कसले भनेको थियो भने? तपाईले राज संस्था चाहिन्छ कि चाहिँदैन भनेर जनमत गर्नुभयो? यो त्यतिखेरको 2063 जेठ 4 गतेको प्रतिनिधि सभाको घोषणाको दफा 4 म तपाईँलाई भन्दैछु। नेपालको राजकीय सत्ता
राज परिवारको जेठो सन्ततिमा हुन्छ भनेको छ। पहिले चाहिँ जेठो छोरो राजा हुन्छ भन्थे, त्यतिखेर चाहिँ छोरी पहिले पायो भने छोरी पनि हुन्छ भने। भन्नुको अर्थ जनआन्दोलनले राजतन्त्र अन्त्य गर्ने भनेको भए प्रतिनिधि सभा घोषणा त ठुलो काम गर्यो भन्छन्, त्यो घोषणाको दफा 4 मा राज संस्थाको कुरा छ। अनि राजासँग भएको सम्झौताको कुरा अहिले आम मान्छेहरूले भन्न लागिरहेका छन्, नेपालमा गणतन्त्र कसले माग्यो? अहिले पनि दशैंमा टीका लाउँदा आफूले टीका लाउनु भन्दा अगाडि पहिले ढोकाको मूल ढोकामा राजालाई टीको लगाउँछ। म सरलाई संक्षिप्तमा सोधे, परिमार्जन सहितको राजा आउन लाग्यो या पहिलेकै परिपाटी? एकैछिन, तपाईलाई पहिले यो राज्य व्यवस्था हाम्रो लागि हितकर भएन भनेदेखि नेपाली जनताले संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपाल चाहन्छन् भने यो सैद्धान्तिक कुरा हो। अब त्यसमा कस्तो राज संस्था, कति अधिकार सहितको, कस्तो संविधान, के भन्ने यी तफसिलका मसिना कुराहरू चाहिँ तब मात्रै व्यवस्थापन गर्ने हो। यसै कारणले सैद्धान्तिक कुरा के हो भने संवैधानिक राज संस्था, सर्वधर्म समभाव हिन्दू राष्ट्र, सनातन संस्कृति सहितको हिन्दू राष्ट्र नेपाल र अखण्ड नेपाल, नेपाली जनताको सम्प्रभुता, त्यसभित्रको राज संस्था राष्ट्रिय एकताको प्रतीकको रूपमा। हस्, कार्यक्रममा सरिक हुनुभयो, धन्यवाद। हस्, मलाई पनि मेरा कुरा राख्ने अवसर दिनुभयो। आम संसारलाई हार्दिक प्रणाम।